चाहिँ पढ्नु जान्नेलाई छोरालाई या कसैलाई पढ्नु लाउनुहोस् ल महानुभावहरू विशेष यहाँका बुजुर्ग व्यक्तिहरू जसलाई आजको यो साक्षी बन्नको निम्ति बोलाइएको छ, तपाईँलाई सबैलाई स्वागत छ, धन्यवाद पठाउँछु। यो वन उत्सवमा तपाईँले आफ्नो उपस्थिति दिनुभयो, यो भेगमा यस प्रकारको कार्यक्रम गरेको यो पहिलो घटना हो। धेरैले यो कुरा बुझ्न सक्दैनन्, समयमा बुझ्छन्, बुझाउँदै लानुपर्छ। अघिल्ला वक्ताहरूले सबै बताइसकेका छन्, यो वन उत्सवभित्र वन विभागले वृक्षारोपण विषयमा विशेष प्रोत्साहन दिइन्छ, त्यस अनुरूप उहाँहरूलाई सिताइमा बिरुवा वितरण गरिन्छ, जसले के कस्ता सुविधाहरू दिन्छन् भन्ने कुराहरू तपाईँलाई अगावै बताइएको छ। त्यसमा थप कुरा भन्न पर्दा, हामी यो वन उत्सव या वन उत्सवको सप्ताहभित्र मात्र सीमित नरहेर हाम्रो जीवनभरि वर्षौँभरि रुखपातको मूल्य, यसको अर्थ, यसको महत्त्व हामीले जनमानसलाई, विद्यार्थीहरूलाई, हाम्रो घरभित्र सदस्यहरूलाई बताउनुपर्छ। वन र संरक्षण नै मानव संरक्षणको एउटा भाग हो। जब हरियाली वन फर्काएर ल्याउँछौँ, मानव संरक्षणको सम्भावनाहरू त्यहाँभित्र देख्छौँ। त्यसभित्र धेरै कुराहरू छन् जसको विश्लेषण गर्न यहाँ भ्याउँदैन। तपाईँलाई यति मात्रै थाहा राख्नुहोस्, रुख सुरक्षित राख्न धेरै क्षेत्रमा यसको अर्थहरू छन्, जसलाई सरकारी जङ्गल, व्यक्तिगत जङ्गल इसमें होना चाहिए, क्योंकि आप लोग जानते हैं कि जो इंडस्ट्रीज है वो प्लेन इंडस्ट्री है 13.5%, लेकिन जो आज हो सागरन पकड़े पर यहाँ राखिनु भए हामीसँग है उहाँहरू सोच्दै थिए कता हो के हो कसो हो भनेर सोच्दै थिए। अनि बल्ल बल्ल धेरै समय लाग्यो, 3 घन्टा जस्तो सोचेको भन्दा बेसी समय लाग्ने मसँग हामी यहाँ आइपुग्यौँ। आफू सोसियल वर्कर भएको कारणले गर्दा, एउटा सामाजिक कार्यकर्ता भएको कारणले गर्दाखेरि डिपार्टमेन्टको थुप्रै कुराहरू अनेस्टली मलाई त्यति बेसी जानकारी छैन, तर जहाँसम्म वन महोत्सवको कुरा छ भन्ने बित्तिकै चाहिँ फेरि कुनै पनि सामाजिक कार्यकर्ता होस् अथवा कुनै पनि सोसियल अर्गनाइजेसन, एनजिओस, क्लस वगेरा, फाउन्डेसन जे पनि होस्, उनीहरू अभियसली त्योमा इन्भल्भ हुने कुरा, जहाँसम्म वनको कुरा छ, जहाँसम्म फरेस्टको कुरा छ, जङ्गलको कुरा छ, रुखपातको कुरा छ, त्यति बेला चाहिँ तर सोसियल अर्गनाइजेसनमा त होइन, तर हरेक घरको एक एकजना मान्छे जोडिनुपर्छ, योसँग एसोसिएट हुनुपर्छ, योसँग सम्मिलित हुनुपर्छ भन्ने सोच हाम्रो। त्यस कारणले गर्दाखेरि मैले अघि नै आएँ, खास कार्यक्रम के हो यो भनेर सोध्दै थिएँ, बाहिर त्यति बेसी नलेज मलाई थिएन। अनि यो चाहिँ ओपनिङ सेरोमनी हो, वन महोत्सव आज त्यो स्टार्ट गरेको छ, अनि आज ओपनिङ इनाग्रेसन एउटा काइन्ड अफ प्रोग्राम गरिरहेको। अब वन महोत्सव भन्दाखेरि एउटा सोसियल वर्करले के बोल्ने त, सामाजिक कार्यकर्ताले के बोल्ने त भन्दाखेरि चाहिँ
म विशेष गरी यो क्षेत्रवासीलाई यहाँ हुनुहुने सबैजनालाई अनि गाउँवासीलाई मेरो तर्फबाट एक दुईवटा कुरा म राख्नु मन परेको। वन महोत्सव भन्ने बित्तिकै रुखलाई हामीले सिँगार्ने होइन, उसलाई लिपस्टिक लगाइदिने होइन, उसलाई झुम्का इत्यादि कुराहरू लगाइदिने होइन, तर तपाईँ र म जिउँदै गरेको संसार, तपाईँ र म बाँच्दै गरेको संसार भित्र यदि अझै हामी राम्रोसँगले बाँच्नु छ भने, यदि अझै हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु छ भने, तपाईँको छेउतिर मुर्जिँदै गरेको रुखलाई, तपाईँकै घर छेउतिर लडिरहेको रुखलाई अथवा ओइलिँदै गरेको रुखलाई देखेर चुपचुप लाग्नु बिचरा के हुँदैछ भन्ने त्यो सोच, त्यो दिमागमा यो कुरा आउनु चाहिँ एउटा मान्छेले आफ्नो व्यक्तित्वको परिणाम परिचय दिनु हो वास्तवमा। यदि तपाईँलाई एउटा रुख लड्दाखेरि पनि तपाईँलाई चिन्तै छैन, एउटा रुख ढल्दाखेरि तपाईँलाई सुस्केरा छैन ला के भयो यो के भयो भनेर यदि त्यसको कुनै परवाह छैन भने, सायद मलाई पनि त्यो कुरोको परवाह छैन भने त्यति बेलासम्म पनि म एउटा कम्प्लिट प्याकेज पर्सनालिटी हुँदिनँ, एउटा सही व्यक्तित्व मैले मेरो आफूले मेरो जिआईको मैले त्यो प्रमाण गरिरहेको हुँदिनँ। त्यस कारणले गर्दाखेरि अझै यो वन महोत्सव मनाउँदै गर्दाखेरि यसको पछाडिको एउटा रिजन, एउटै मात्र रिजन छ जस्तो मलाई लाग्यो, त्यो चाहिँ के हो भन्दाखेरि आऊ हामी सबै मिलेर तपाईँ र म बस्ने यो संसारलाई हरियाली बनाऊ, यसलाई हरियो बनाऊ, हामी अझै हाम्रो संसारलाई ग्रिन बनाऊ, यसलाई हामीले स्याहार सुसार गरेर हामी, मैले अस्ति 5 तारिकको दिन भन्दै थिएँ, इन्भाइरोमेन्टल डेको दिनमा मेरो स्पिच प्रोग्राममा मैले भन्दै थिएँ, सागरमाथाको हाइटमा पनि अब मान्छे कन्फ्युजन छ, यो वर्ल्ड चाहिँ अहिले द मेजर अफ सागरमाथा, यो मेजर अफ सागरमाथा 8848 मिटर जुन सागरमाथाको हाइट छ, त्यो हाइट पनि अब मान्छे कन्फ्युज छ, यसलाई फेरि पनि रिमेजरमेन्ट गर्नुपर्छ। वाइ किन भन्दा चाहिँ अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यो सागरमाथाको हाइट त्यति छैन, अहिले दुनियाँ एकदमै बेसी किसिम किसिम भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यो ग्लेसियर्सहरू पनि जति पनि हिमचुली हिमालहरू छ यसले पनि आफ्नो साइजलाई बिथोलेको छ, यसले आफ्नो साइजलाई चेन्ज गरेको छ उनीहरू। त्यस कारणले गर्दाखेरि म स्पेसली म यति भनेर म गइहाल्छु, मेन चाहिँ मैले धेरै कुरो भनिसकेँ किनभने अघि नै हामीभन्दा धेरै कुरो विशेष यो गोर्खा क्षेत्रीय प्रशासन वन विभागद्वारा आयोजित वन महोत्सवको यो पहिलो कार्यक्रम हो जिटी इलाकामा। यो हप्तालाई चाहिँ वन महोत्सव भनेर मानिन्छन्। यो हप्तामा विशेष हाम्रो मानिसहरूलाई वृक्षारोपण विषय लिएर अनि हरियाली फर्कने विषय लिएर उहाँहरूलाई प्रोत्साहन दिइन्छ। अनि यस यो साल हामीले यो भेगलाई चुन्यौँ किन अघि नै मैले भनिसकेको थिएँ, यो भेगहरूमा वन संरक्षण विषय लिएर अलिकति चेतना जगाउनु धेरै आवश्यक भएको कारण वन विभागले वन विभागका अधिकारीहरूले पनि यस क्षेत्रलाई नै विशेष महत्त्व दिएका थिए र त्यस अनुरूप नै आज यो कार्यक्रम गरेको हो। जीवन जिउनको निम्ति केवल हरियाली मात्रै माने भएन है, तर आधुनिक जति पनि माने सर सुविधाहरू छ त्यसको पनि आवश्यकता पर्छ। तर त्यो हामीले यो चुइखिम भेगमा माने आइपुग्दाखेरि सडकको भनौँ माने कनेक्टिभिटीको भनौँ या त टेलिफोनको भनौँ या त शिक्षा या स्कुलहरूको भनौँ यावत समस्या देखियो। तपाईँ एकजना जिटिएको एउटा यहाँ यो कालेबुङबाट तपाईँ प्रतिनिधि हुनुहुन्छ अनि तपाईँ त रेली पारीको यही भेगबाट त स्वयं तपाईँ माने प्रतिनिधित्व गर्नुहुन्छ। भनिसकेपछि यो काली लागेको स्थितिलाई हेरेर देखेर बुझेर तपाईँ एज अ जनप्रतिनिधिको हैसियतको तपाईँ के भन्नुहुन्छ? पहिलाको दाँजोमा चाहिँ यो चाहिँ अहिले चाहिँ राम्रो भएको हो। आजभन्दा अघि मैले सिरिडी साहबसँग त्यही कुरा गर्दै थिएँ, हाम्रो जिउ नै हो, यो ठाउँबाट हामी भारी बोकेर बाख्राकोट ओद्लाबारी पुग्थ्यौँ, त्यहाँ सामान किनेर बोकेर ल्याउँथ्यौँ, यहाँ गाडी चल्दैन थियो, बाटो थिएन, कुनै सुविधा थिएन, त्यो सुविधाको निम्ति लडाइँ लड्दै लड्दै आजको दिनमा यहाँ आइपुगेका छौँ। आज त्यस त्यो दिनको दाँजोमा धेरै राम्रो छ, एउटा धुले भए पनि धुलो या अप्ठ्यारो भए पनि बाटो छ, दुःख सुख गाडी कुद्छ, बत्ती आइपुग्यो, पाठशालाहरू चल्दैछ, अनि हामी यसलाई सरकारी मान्यता दिलाउने कोसिस गर्दैछौँ। यसको केही मासतिर बरण हाई स्कुल छ, यहाँनिर माइन जुनियर हाई स्कुल छ जसको सरकारी मान्यताको निम्ति प्रक्रियाहरू भइसकेको छ अनि भइरहेको छ। यसका वरिपरि कतिपय गाउँहरू छ जसहरूलाई धुले बाटो भएन अहिले कनेक्ट गरिँदैछ अनि पानीको अन्य सुविधाहरूको निम्ति हामी काम गरिराखेको छ। अनि कुनै पनि विकास रातारात हुँदैन, विकास हुनुलाई त समय लाग्छ। अब म आफै पनि यो ठाउँमा एउटा सरकारी क्षेत्र विभागमा बसेको या प्रतिनिधि भएर बसेको 2 वर्ष लगभग पुग्दैछ, 2 वर्षभित्र सबै गर्नु सम्भव छैन, अघिल्लो नेतृत्वहरूले पनि कोसिस गरेकै हुन्,
र उनीहरूसँग हामीले पनि कोसिस गरेका हौँ। अहिले म स्वयं यो क्षेत्रमा छु तर यसलाई सभ्य या सक्षम बनाउनु समय लाग्छ, समय अनुरूप हामी काम गरिराखेका छौँ र हामी हाम्रो एउटा विश्वास छ अनि कोसिस छ एक दिन यो ठाउँले पनि अरू ठाउँ सर सुख सुविधाहरू पाउनेछ। वर्तमानमा हो भनेदेखि जे जस्तो हालत छ अवस्था छ त्यसलाई नै यहाँको मानिसहरूले आफ्नो नियति सम्झेर है यसलाई दिनुपर्ने हो। यहाँ मात्र होइन कालिम्पोङको तपाईँले धेरैवटा इलाकाहरूमा हेर्नुहोस् यो जस्तो यो गाउँकै जस्तो अवस्था अरू गाउँहरूको पनि छ। त सबै गाउँहरूको कालिम्पोङको 80% गाउँहरूको दशा यही छ, बाटो छैन, बिजुली छैन, या भएको बिजुली पनि चल्दैन, नेटवर्क लाग्दैन, या स्कुलहरू छैन, भएको स्कुललाई पनि सरकारी मान्यता पाएको छैन र अहिलेको परिस्थितिमा यो बाध्यतामै जिउनु पर्ने एउटा बाध्यता नै छ, यही परिस्थितिमा जिउनु पर्ने बाध्यता छ। तर हाम्रो उद्देश्य हो कि यतिकै रहने होइन, त्यसर्थ नै हामीले एउटा नयाँ परिवर्तन ल्यायौँ। त्यो चाहिँ के हो भने सरकारसँग मिलेर काम गर्ने, झगडा गरेर यो सबै सुख सुविधा फर्केर आउँदैन, सरकारसँग मिलेर नै गोर्खाल्यान्डदेखि लिएर गाउँको बाटोसम्म बनिन्छ। अनि सानो सानो कुराहरूको सम्भावना पनि सरकारसँग मिलेर नै हुन्छ अनि यो जुन गाउँको समस्याहरू छन् समस्याको समाधान पनि सरकारसँग मिलेरै हुन्छ। अनि अहिले यो 2 वर्षभित्र हामी सरकारसँग मिलेर धेरै कामहरू पहाडी इलाकामा गरिराखेका छौँ अनि यो भेगले पनि त्यसको केही अंश पाउनेछ। यही पर्तिर तपाईँले एउटा माइन्ड प्राइमेरी स्कुल देख्नुहुन्छ, त्यसले भारत स्वतन्त्र भएको आजको दिनसम्म स्कुल बिल्डिङ पाएको थिएन तर यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा जब हामी एउटा अन्तरिम सरकारमा आएपछि यो क्षेत्रलाई हामीले यो के अरे स्कुल बिल्डिङ दिएर त्यो अन्डर कन्स्ट्रक्सन छ। यो जुन रोडमा हामी उभिरहेको छौँ यो रोड पनि जब हामी अन्तरिम सरकारमा आएपछि यो अन्डर कन्स्ट्रक्सन यो रोड हो, यो वालहरू देख्नुहुन्छ यो बनिँदै गरेको र बिस्तारै हामी अरू सर नै यो ठाउँको मानिसहरू यो ठाउँलाई पनि अगाडि लाने कोसिस गर्दैछौँ। धन्यवाद। जति पनि हामीले आज तपाईँले हातमा देख्नुभयो होला अघि पाम्प्लेट बारे त्यसमा हामीले विविध देखाएको छ कसरी गर्नुपर्ने, किनभने यो अहिले जस्तै प्लान्टेसन त सबै ठाउँमा हुन्छ तर यसको मेन्टेनेन्स भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। हामीले त्यही हामीले प्राथमिकता दिइरहेछौँ, जहाँ जहाँ हामीले वृक्षारोपणहरूको लागि सिल्डिङ दिइरहेछौँ त्यहाँ चाहिँ उनीहरूले मेन चाहिँ एटलिस्ट 4-5 वर्षलाई त्यसलाई सुसार गर्नुपर्छ, तब मात्रै हुन्छ। जस्तै एउटा बच्चा पनि जन्मेपछि सबैभन्दा आमाले पनि नानीलाई 4-5 वर्ष धेरै केयर गर्छ, यसको वृक्ष पनि त्यही हो, 4-5 वर्ष चाहिँ उनीहरूले एकदम केयर गर्यो भने अटोमेटिकली त्यो राम्रो बायोडाइभर्सिटीमा राम्रो इम्प्रुभ भइहाल्छ। औषधी जस्तै जति पनि हामी फरेस्ट भन्छ फरेस्टमा हामी म्याक्सिमम औषधीहरूको तत्वाधनमा एक्चुली वनमहोत्सव आज जति पनि मनाइन्छ सहरहरूमा मात्रै मनाइन्छ, तर विशेष रिमोट एरिया जहाँ विशेष जङ्गलहरू हुन्छ र जङ्गलहरू मासिँदै गएको हुन्छ त्यसमा हामीले महत्त्व दिएन भने सहरलाई मात्रै बुझाएर हुँदैन, किनभने जति पनि दाउरा भनौँ जे पनि आउँछ रिमोट एरियाबाटै आउँछ र त्यहाँको मान्छेले सचेत भएन भने उनीहरूको जङ्गल मासिन जान्छ, सहरको मान्छेलाई केही इम्प्याक्ट हुँदैन। र आज ग्लोबल वार्मिङ जुन इम्प्याक्ट छ यो इम्प्याक्ट भन्ने कुरो एक ठाउँले हुँदैन, अर्को ठाउँले अर्को ठाउँमा इम्प्याक्ट पनि हुन्छ र हामीले यो रिमोट जग्गामा यहाँको मान्छे आफैकै जग्गालाई महत्त्व जस्तै संरक्षण गर्नुमा उनीहरूले महत्त्व दियो भने यो जग्गा हरियाली पनि हुन्छ र उनीहरूकै आफ्नो भविष्य पनि राम्रो हुन्छ भन्ने यो उद्देश्यले हामीले यो रिमोट एरियामा गरेको। अच्छा, आजको यो माने इनोग्रेसन कार्यक्रम छ, यो कार्यक्रममा के कार्यक्रम रहेछ अलिकति विशेष? आज हामीले यो जस्तै राज्य स्तरीयमा 14 जुलाईदेखि 20 जुलाईसम्म हुन्छ र यसमा हामीले जस्तै फर्स्ट दिन चाहिँ हामीले गर्न सकेनौँ किनभने त्यो डाइरेक्टरेटले त्यो 14 तारिक गरेको हुन्छ र हामीले जस्ट त्यसको 2 दिनको ग्यापमा 16 तारिक हामीले जिटिए क्षेत्रमा वनमहोत्सव स्टार्ट गऱ्यौँ र यसमा हामीले प्रथम त के गऱ्यौँ भने जति पनि यहाँ लोकल्सहरू छ उनीहरूलाई सिट एन्ड ड्रज हामीले कम्पिटिसन राख्यौँ ताकि यहाँ भिलेजको जति पनि नानीहरू छ उनीहरूमा पनि वन संरक्षकको मनोभावना जागोस् ताकि उनीहरूले पनि कुछ न कुछ के छ हामीले त्यो बुझ्नको लागि हामीले सिट एन्ड ड्र यसै कम्पिटिसन राख्यौँ र साथै जति पनि हामीहरूको यहाँ वन रिमोट एरियामै नै बेसी बिरुवाको जग्गा छ, सहरमा हामी डिस्ट्रिब्युसन त सहरको मान्छेले आफ्नो आँगन लगाउँछ भोलिपछि त्यो काटिहाल्छ तर वन बस्तीमा जाने बेसी हामीले यो बिरुवा दियो भने यसको ठिक उपयोग भएको पनि लाग्यो र यसैले हामीले यो प्रोग्राम राखेर यहाँ वनमहोत्सव हामीले गऱ्यौँ। यो सप्ताहव्यापी जुन कार्यक्रम छ यसमा अन्य के कार्यक्रम छ तपाईँको? अन्य जति पनि छ यो चाहिँ हाम्रो डिभिजन लेभलको र साथै अब अरू 6 दिन बाँकी छ, त्यो 6 दिनमा हाम्रो रेन्ज लेभलमा हुन्छ यो प्रोग्राम। यसमा पनि त्यस्तै प्रकारले विभिन्न रिमोट एरियाहरूमा गएर हामीले सिल्डिङ डिस्ट्रिब्युसन गर्छौँ, सिट एन्ड ड्र गर्छौँ र एसे राइटिङहरू गर्छौँ हामीले र साँच्चै मेन चाहिँ हाम्रो अवेरनेस डेभलप गर्ने नै हाम्रो उद्देश्यले हामी गर्छौँ।